सबैलाई मेरो नमस्ते। आज 2079 साल वैशाख 22 गते मचान कन्ट्री भिलामा हामी गुन्जनको कार्यक्रममा रहेका छौँ। हामी गुन्जन नारी साहित्य संस्था काठमाडौँको आयोजना र मचान वाइल्ड लाइफ रिसोर्टको प्रायोजनमा नेपाल भाषा साहित्यमा युथ कवि श्री सिद्धिचरण श्रेष्ठज्यूको योगदानबारे नेपाली भाषामा कार्यपत्रको प्रस्तुति, विशेष चर्चा र कविगोष्ठी समारोह रहेको छ। अब यस कार्यक्रममा आजको यस कार्यक्रममा सभापतिको आसन ग्रहण गरिदिन हुनको लागि अध्यक्ष श्री जलेश्वरी श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। अब उहाँको अनुमति अनुसार आज यस कार्यक्रममा हाम्रो प्रमुख अतिथि कवि प्राज्ञ मञ्जुश्री काचुली दिदीलाई अनुरोध गर्दछु है। त्यसपछि आजको यस विशेष कार्यक्रमको विशेष व्यक्तित्वको रूपमा अनि कार्यपत्र प्रस्तोताको रूपमा कवि श्री ईश्वरी मैया श्रेष्ठलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै कार्यपत्रमाथि टिप्पणीकर्ताको भूमिका निर्वाह गर्नुहुने प्राज्ञ श्री सुलोचना मानन्दज्यू र प्रतिष्ठा कवि प्रतिष्ठा दिदीलाई अनुरोध गर्दछु। हाम्रो गुन्जन संस्थाकी जननी संस्थापक अध्यक्ष श्री पद्मावती सिंह दिदीलाई पनि आसन ग्रहण गर्न अनुरोध गर्दछु। आज यस कार्यक्रमको यस्तो सुनौलो अवसर मिलाउनु हुने मचान कन्ट्री भिल्लाका व्यक्तित्वहरू कवि प्रकाश श्रेष्ठज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। यस्तै युग कवि सिद्धिचरण श्रेष्ठकी कान्छी सुपुत्री किरण श्रेष्ठलाई पनि अनुरोध गर्दछु। दुईजनालाई दुईतिर संरक्षण गरेको छु। ईश्वरी श्रेष्ठज्यूलाई अनुरोध गर्दछु। यसो आइदिनुहोस् न। मलाई हाम्रो चाहिँ जननीलाई पनि चाहियो नि। अवश्य ल आफ्नो अमूल्य समय दिएर यहाँ उपस्थित हुनुहुने सबैलाई गुन्जनको तर्फबाट हार्दिक स्वागत गर्दछु। अब यसको साथसाथै आजको विशेष कार्यक्रम रहेको छ युग कवि सिद्धिचरण श्रेष्ठज्यूको योगदानबारे नेपाली भाषामा कार्यपत्रको प्रस्तुतिको कार्यक्रम रहेको छ। यसको प्रस्तोता चाहिँ कवि ईश्वरी मैया श्रेष्ठ हुनुहुन्छ। उहाँलाई आजको यो विशेष कार्यक्रमको कार्यपत्र प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। बसेरै गर्नुभएको हुन्छ। यो सभाका सभापति श्री जलेश्वरी श्रेष्ठज्यू, गुन्जनका जननी पद्मावती, मुख्य अतिथि हाम्रो
श्री मन्जु कान्छुजी। अनि यो पारिवारिक सौहार्दतापूर्वक व्यवस्था मिलाइदिनु हुने हाम्रो प्रकाश सर र हाम्रो किरण दिदी भनौँ तिजलाई बहिनीलाई नमस्कार। अनि यस्तो एकदम ठुलो मौका दिनुभएकोमा है यहाँ आएर यस्तो रमाइलो रमणीय ठाउँमा आएर पारिवारिक सौहार्दतापूर्ण अवस्थामा यो कार्यपत्र पेश गर्ने जुन मौका मलाई दिनुभयो त्यसको लागि भित्री हृदयदेखि आभार व्यक्त गर्दै म आफ्नो कार्यपत्र पढ्न गइरहेको छु। र यो कार्यपत्र सिद्धिचरण श्रेष्ठको योगदान भनेर यहाँ भनिएको छ। मैले चाहिँ शीर्षक चाहिँ सिद्धिचरण श्रेष्ठ व्यक्तित्व र कृतित्व भनेर लेखेको छु। र मैले नेपाल भाषाको सेरोफेरोमा नेपाल भाषामा हाम्रो सिद्धिचरण श्रेष्ठ नेपाल भाषा र नेपाली भाषा दुवैमा सुपरिचित सुप्रतिष्ठित कवि हुनुहुन्छ। र तर मैले चाहिँ नेपाल भाषाको सेरोफेरोमा मात्र रहेर यो कार्यपत्र तयार गरेको छु। अनि कार्यपत्र तयार गर्नुभन्दा पहिले म एउटा कविता सिद्धिचरण श्रेष्ठले नै भन्नुभएको कविता एउटा लेख्नुभएको। छुछा स्योथे छुछा ढोठे याक चप्राए झिम छुछा स्योसा स्योथे छुछा ढोठे याक चप्राए झिम हुँ गसिम व हुँ गई चम सिद्धिचरण ए वम्बाटले चौम। यसलाई तपाईँहरूले बुझ्ने गरिकन नेपालीमा भन्दाखेरि मैले जाने अनुसार केही बिर्से जस्तो केही फुले जस्तो प्राय एक्लै हिँड्ने त्यो आइरहने डुब्लो सिद्धिचरण काठमाडौँ वम्बाल टोलमा बस्ने उहाँ आफैले आफ्नो परिचय पनि यसबाट म सुरु गरेँ है। मैले सुरुमै भने यो नेपाल भाषाको सेरोफेरोमा छ पढ्छु। सिद्धिचरण श्रेष्ठ व्यक्तित्व र कृतित्व भनेर लेखाएको छ। पृष्ठभूमि नेपाल भाषा साहित्यको काव्य विधामा स्वच्छन्दवादलाई एउटा प्रवाहको रूपमा प्रवाहित गर्ने कवि सिद्धिचरण श्रेष्ठ हुनुहुन्छ। यद्यपि यसको सुरुवात नेपाल भाषामा कवि वैकुण्ठ प्रसाद लाकोलज्यूले गर्नुभएको हो, तर उहाँले यसलाई निरन्तरता दिन सक्नु भएन। नेपाल भाषा काव्य विधामा वसन्त बानी संज्ञा र हुएट्याङ स्वाइट फुल्न लागेको फुललाई कविताले कोरेर गएको स्वच्छन्दबाजीको बाटोमा निरन्तरता दिएर अगाडि बढ्नुहुने कवि सिद्धिचरण श्रेष्ठ। सिद्धिचरण श्रेष्ठ हो भन्नुपर्छ कि हुन् भन्नुपर्छ? हुनुहुन्छ। अब नेपाल भाषा पढाइरहेको नेपाली लेख्दाखेरि अलिकति मिस्टेक हुन्छ, यो ठिक छ गल्तीमा माफ गरिदिनु होला है। नेपाली भाषा साहित्यमा युग कविको रूपमा प्रतिस्थापित भइसक्नु भएको सिद्धिचरण श्रेष्ठ नेपाली भाषाका 4 जना उच्च कोटिका कविहरू लेखनाथ पौड्याल, लक्ष्मीप्रसाद देवकोटा, बालकृष्ण सम र सिद्धिचरण श्रेष्ठ मध्ये उहाँ स्वच्छन्दवादी कवि हुन्। नेपाली भाषामा युग कवि सिद्धिचरण नेपाल भाषा साहित्यमा कविरत्न सम्मानबाट विभूषित हुनुहुन्छ। नेपाल भाषा साहित्यका कविरत्न सिद्धिचरण श्रेष्ठको नेपाल भाषा काव्य कृति भन्दा नेपाली भाषाको काव्य कृति बढी प्रकाशित छन्। त्यसो भए तापनि उहाँसँग परिचित हुन, उहाँको जीवन दर्शन बुझ्न उहाँको नेपाल भाषाको कविता नै अध्ययन गर्नुपर्छ भन्ने नेपाल भाषाका प्रसिद्ध समालोचक मानिकलाल श्रेष्ठको धारणा छ। उहाँ अहिले हुनुहुन्छ। सिद्धिचरणलाई राम्ररी चिन्नको लागि नेपाल भाषामा प्रकाशित उहाँका काव्य कृति फु स्वाँ र सी स्वाँ, यो स्वाँ भनेको त फुल हो, फु स्वाँको नेपाली मिनिङ मैले डिक्सनरीमा खोजे पाइनँ। सी स्वाँको मतलब चाहिँ मैनको फुल भनेर भन्नुभयो, त्यो मैले चाहिँ थाहा छैन है। जो नेपाल भाषामा चाहिँ फु स्वाँ र सी स्वाँ दुईवटा कविता सङ्ग्रहको ज्ञान हुनुपर्छ। अर्थात् नेपाल भाषाका काव्य कृति एवं नेपाली भाषाका अनगिन्ती कृतिहरू भए तापनि यी दुई कृतिको अध्ययनबाट सिद्धिचरणलाई राम्रोसँग चिन्नको लागि प्रेरणा दिन्छ। यसको मुख्य कारण एक त नेवार भएकोले आफ्नो भाव अभिव्यक्त गर्नलाई अरू भाषाभन्दा मातृभाषाबाट सहज एवं
सरल हुनाले हो भने अर्को कारण उहाँ भावुक हुने बेलामा आफ्नो मनको कुरा अभिव्यक्त गर्ने भाषाको माध्यम नेपाल भाषा भएर पनि हो। त्यसैले सिद्धिचरणको रोमान्टिक कल्पनाको तीव्रता र दार्शनिक अभिव्यक्ति नेपाली भाषाका कवितामा बढी देखिन्छ। यहाँ प्रस्तुत हुन लागेको पत्रको पृष्ठभूमिमा कवि सिद्धिचरण श्रेष्ठलाई मुख्यतः कविकै रूपमा परिभाषित गरिएको छ। तथापि उहाँ बहुआयामिक व्यक्तित्व हुनुहुन्छ। उहाँको कलम नेपाल भाषामा होस् वा नेपाली भाषामा होस्, कविता बाहेक भाषा साहित्यका अन्य विधामा पनि त्यत्तिकै सक्रिय भएको पाइन्छ। यहाँ संक्षिप्तमा नेपाल भाषा साहित्यको सेरोफेरोमा रहेर उहाँको साहित्यिक व्यक्तित्व र कृतित्वको बारेमा उल्लेख गर्ने प्रयास गरिएको छ। नेपाल भाषाको सेरोफेरोमा भए पनि उहाँको नेपाली भाषाको साहित्य साधनाको बारेमा चर्चा हुन सक्ने कुरामा द्विमत छैन। परिचय: नेपाल भाषा साहित्यको इतिहासलाई विभाजन गरिए अनुसार कवि सिद्धिचरण श्रेष्ठ पूर्व आधुनिक कालका अग्रज कविको रूपमा प्रतिस्थापित हुनुभएको छ। उहाँको जन्म नेपाल सम्वत 1032 विक्रम सम्वत 1969 जेठ महिनामा भएको हो। बुबा विष्णुचरण श्रेष्ठ र आमा निरकुमारी श्रेष्ठको कोखबाट सगरमाथा अञ्चलको ओखलढुङ्गा जिल्लामा भएको हो। उहाँको बुबा विष्णुचरण श्रेष्ठ नेपाली भाषाको उपन्यासकार हुनुहुन्छ। उहाँले सुमति र भीष्म प्रतिज्ञा शीर्षकका उपन्यास लेख्नु भएको छ। बुबा साहित्यकार हुनुभएकोले घरभित्र साहित्यिक वातावरण भयो। नेपाली भाषाका ऐतिहासिक पत्रिका शारदा विक्रम सम्वत 1991 का संस्थापक श्री ऋद्धिबहादुर मल्लको परिवारसँग पनि बाल्यकालदेखि नै नजिक रहनु भएको थियो। साहित्यिक वातावरणमा हुर्कन पाएकोले कवि सिद्धिचरणलाई आफ्नो घर र साहित्यिक गुरु ऋद्धिबहादुर मल्लको परिवारबाट प्रेरणा भएको देखिन्छ। शारदा प्रकाशनसँगै कवि सिद्धिचरणले नेपाली साहित्यमा आफ्नो प्रतिभा देखाउने मौका पाउनुभयो। उहाँले विक्रम सम्वत 1990 भन्दा पहिलेदेखि नै साहित्यमा कलम चलाइसक्नु भएको थियो। तर यो कुरा नेपाली भाषा साहित्यको भयो। उहाँले आफ्नो काव्य प्रतिभालाई नेपाली भाषामा मात्र सीमित नराखी नेपाल भाषा साहित्यमा पनि ठुलो योगदान दिनुभएको छ। उहाँको पहिलो रचना नेपाल भाषामा तकस्वा भनेको लालपाटे 1050 नेपाल सम्वत 1050 हो भने नेपाली भाषामा सन्ध्या 1047 नेपाल सम्वत हो। उहाँको प्रकाशित पहिलो रचना नेपाली भाषामा भैँचालो गोर्खापत्रको 1991 को गोर्खापत्रमा प्रकाशित हो भने नेपाल भाषामा राष्ट्रिय गान वर्षा र गौमु खुसी। राष्ट्रिय गान वर्षा एउटै भयो, गौमु खुसी भनेको सुकेको नदी हो। जुन नेपाल भाषाका पत्रकार साहित्यकार फतेबहादुर सिंहको सम्पादनमा प्रकाशित भएको किताब नेपाली बिहारमा समेटिएको छ। वर्षा कविताको क्रान्ति बिना वैमुखो थन स्वच्छ शान्ति भन्ने पङ्क्तिको कारण उहाँलाई तत्कालीन शासन व्यवस्थामा राणा सरकारले सर्वस्व हरण गरी 18 वर्षको कैद सजाय दिएको थियो। शिक्षा: जीवनकालमा तत्कालीन नेपाल राजकीय प्रज्ञा प्रतिष्ठानको आजीवन सदस्य हुनुभएको उहाँले समयमा राम्रोसँग शिक्षा हासिल गर्न सक्नु भएन। दरबार हाइस्कुलमा 6 कक्षासम्म अध्ययन गरेर छोड्नु भएको हो। पछि पाटन हाइस्कुलबाट मेट्रिक जाँच दिनु भए तापनि पास हुन सक्नु भएन। यसरी औपचारिक शिक्षाको प्रमाणपत्र नभए पनि जीवन र जगतबाट उहाँले शिक्षा प्राप्त गरेर धेरै अनुभूतिहरू सङ्घाल्नु भएको छ। साहित्यको सन्दर्भमा उहाँ मूलतः कविकै रूपमा सुपरिचित हुनुहुन्छ। उहाँ नेपाल भाषा साहित्यमा नेपाली भाषा ओखलढुङ्गाको प्राकृतिक रमणीय ठाउँमा भएको र 7 वर्ष बसोबासी भएको कारणले पहिले नेपाली भाषामा कविता लेख्नु भएको हो। ओखलढुङ्गाबाट काठमाडौँ आउनु भएपछि मात्र नेपाल भाषाका अग्रज कविहरू महाकवि सिद्धिदास समात्य, कवि केशरी चित्तधर हृदय, निबन्धकार ठाकुरलाल मानन्द आदि साहित्यिक व्यक्तित्वको प्रेरणाले नेपाल भाषा साहित्यमा पाइला चाल्नु भएको हो। कवि सिद्धिचरण श्रेष्ठको साहित्यिक व्यक्तित्वलाई
नेपाल भाषा साहित्यको परिवेशमा निम्नानुसार विभाजन गरेर हेर्न सकिन्छ। कविको रूपमा सिद्धिचरण। नेपाल भाषा साहित्यमा स्वच्छन्दवादी प्रकृतिवादी कविको रूपमा प्रतिष्ठापित कवि सिद्धिचरण श्रेष्ठलाई मानिएको छ। उहाँको नेपाल भाषाबाट रचित कविताले गर्दा तत्कालीन उहाँको जीवनमा सङ्क्रमणकाल निम्त्याइदियो। लुकी लुकी राजनीतिक कार्यमा पनि लाग्नु भएकोले समष्टि रूपबाट काव्य साधनामा अघि बढ्न सक्नु भएको थिएन। तथापि कवि श्रेष्ठको प्रारम्भिक समयको कविता अरू समकालीन कविहरूको कृतिसँग तुलना गरी अध्ययन गर्दा उच्च स्तरको देखियो। त्यसैले प्राज्ञ सूर्यविक्रम गेवालीले नेपाली साहित्यमा 2 तारा शीर्षकको लेखमा एउटा ताराको रूपमा सिद्धिचरणलाई प्रतिष्ठापित गर्नुभएको हो। स्मरणीय छ अर्को तारा महाकवि लक्ष्मीप्रसाद देवकोटालाई भनिएको हो। नेपाल भाषा साहित्यको सन्दर्भमा तत्कालीन राणा शासन व्यवस्थामा कविता लेखेर जेल जीवन बिताउने सजाय पाउनु भएको सिद्धिचरण श्रेष्ठ सहित नेपाल भाषाका तत्कालीन कविहरू चित्तधर हृदय, केदारमान बेठी, धर्मरत्न यमी, हरिश्रेष्ठ आदि कविहरूले कालकोठरी जस्तो ठाउँलाई पनि सृजनागार बनाएर नेपाल भाषा साहित्यको भण्डारलाई फराकिलो बनाउने कार्यमा ठुलो योगदान दिएको छ। यसै सन्दर्भमा जेलकालीन कविहरू चित्तधर हृदय, केदारमान व्यतीत र सिद्धिचरण श्रेष्ठलाई नेपाल भाषा कविता मुहानको त्रिवेणीको रूपमा चर्चा गरिएको स्मरणीय छ। प्रसिद्ध भाषा वैज्ञानिक एवं विद्वान डाक्टर कमल प्रकाश मल्लको धारणामा कवि सिद्धिचरण एक गीति कवि हुनुहुन्छ। केदारमान व्यतीतका नयाँ गीति काव्यमा प्रकृति, समाज वा मानवताका विषयमा एउटा बौद्धिक दार्शनिक दृष्टिकोणको आधार लिएर आफ्नै समाज सचेत विशिष्ट भावलोकको सृजना भइरहेको छ भने कवि चित्तधरको हृदयमा गीति काव्य शास्त्रीय परम्पराभित्र नै सञ्चालित छ। अनि यो दुवै प्रकृतिबाट अलग भई कविवर सिद्धिचरणले गीति कविताको धार अगाडि बढाइरहनु भएको थियो। यो कविको रूपमा पनि प्रतिष्ठापित कवि सिद्धिचरण श्रेष्ठले नेपाल भाषामा फुटकर काव्य सङ्ग्रह मात्र होइन खण्ड काव्यको पनि सृजना गरेर नेपाल भाषा साहित्यलाई धनी बनाउनु भएको छ। अनि कवि जागरणको आवाज बुलन्द पार्ने कार्यमा कवि सिद्धिचरणको कवितामा उच्च कल्पना र स्वच्छन्द भावको प्रबल चातिर ढल्किएको देखिन्छ। कविको प्रारम्भिक कालको अरू कविताहरूमा स्वप्निल तथा कल्पनामय भइरहेको देखिन्छ। कविरत्न सिद्धिचरणको प्रारम्भिक कालका कविताहरू निहालेर हेर्दा उहाँ एक सचेत चेतनशील कविको रूपमा देखिन्छ। साथै उहाँको अभिव्यक्तिमा सौन्दर्य भावनाका आदर्शका हाङ्गा विहाङ्गाहरू पनि अल्झिएको देखिन्छ। सामाजिक धरातलमा मानववादको निर्माण गर्नेतिर बढी आग्रही देखिन्छ। आफ्नो काव्यवस्तु कल्पना सौन्दर्य बोधले सामाजिक कुरीतिको विरोधमा नयाँ दृष्टिकोण प्रतिपादन भइरहेको छ। कविको कवितामा बढी उन्मुक्त कल्पना, स्वतन्त्र भावना, सूक्ष्म सौन्दर्य बोध देखिन्छ। कविको आवेग वेगवती भएर भावनाको सहयोगमा मनोलोकको रचना कविता भएको हुनाले कविरत्नको प्रारम्भिक कविता उच्च स्तरको छ। प्रारम्भिक कालको कवितामा जीवनप्रति एउटा विशेष दृष्टिकोण प्रतिपादन भइरहेको छ। मानववादलाई प्रकृतिको एउटा विशिष्ट अंशको रूपमा लिएर मानव र प्रकृतिलाई समान रूपले प्रस्ट्याउनु भएको छ। कविताको माध्यमले जीवनलाई समग्रता, सरसता र जीवन्तताको रूपले दर्शाइएको छ। प्रेम, विश्वबन्धुता र अतीत गौरवलाई आदर्शपूर्ण अभिव्यक्ति दिएर भावनाका पक्षता लगाई सौन्दर्यमय लोकको विवरण गर्नलाई कवि सफल देखिनु भएको छ। स्वच्छन्दवादी प्रकृतिवादी मात्र होइन, क्रान्तिकारी कविको रूपमा पनि सुपरिचित उहाँका नेपाल भाषाका काव्य कृतिहरू निम्नानुसार छन्। सी स्वाँ नेपाल सम्मत 1070, फु स्वाँ 1080, गुए स्वाँ 1110, गुए स्वाँ भनेको मखमली फुल, लुबुनी खण्डकाव्य, तृष्णा खण्डकाव्य आदि। अब यो कविको रूपमा हो। मैले अगाडि नै उल्लेख गरेँ बहुआयामी व्यक्तित्व हुनुहुन्छ नेपाल भाषाको सन्दर्भमा, त्यसैले कथाकारको रूपमा सिद्धिचरण।
कवि सिद्धिचरण श्रेष्ठको कलम कवितामा मात्र सीमित नभई नेपाल भाषा साहित्यमा कथामा पनि चलेको कुरा उहाँका प्रकाशित कथाहरूबाट थाहा हुन्छ। कथाको बारेमा आफ्नै धारणा रहेको उहाँको बाख्नचटक गसी 2 मा कथाहरू कस्तो हुनुपर्छ र नेपाल भाषा या नु बाख्ने प्रवेश नेपाल भाषामा आधुनिक कथाको प्रवेश लेख हो भने नारी हृदय कथा सङ्ग्रहको 5वटा कथा उहाँको कथाको प्रमाण हो। उहाँले लेख्नु भएको अन्य कथाहरूमा झ्याटुको ग, गरुङको गागरो, मनुया मन, मान्छेको मन, प्रतिहिंसा र कृतकन्या हो। उहाँका कथाहरू मध्यमवर्गीय परिवारको समस्या, प्रेमको समस्या, प्रेममा हुने ईर्ष्याको स्थिति, अहम समस्या, समान नभएको विवाहित जीवनमा आउने प्रेम र अभ्यासको समस्या आदिमा आधारित छन्। यसरी उहाँले नेपाल भाषा साहित्यमा कविता मार्फत ठुलै योगदान दिनुभएको छ भने थोरै कथा लेखेर भए पनि नेपाल भाषा कथाको समृद्धिमा ठुलो देन भएको छ। विशेष गरी नारी हृदय कथा उहाँका सबैभन्दा उच्च स्तरको कथाको रूपमा लिएको छ। कथाकारको रूपमा भयो उहाँ, अब नाटककारको रूपमा सिद्धिचरण। धेरैलाई थाहा छैन सिद्धिचरण नाटककार पनि हो भनेर। हुन त कवि सिद्धिचरणलाई नाटककारको रूपमा चिन्ने धेरै नै कम होला, किनभने उहाँले जति कविता लेख्नुभयो त्योभन्दा धेरै कम मात्र नाटक पक्षी मात्र नाटक विधालाई अपनाउनु भएको हो। उहाँको बहुप्रतिभाशाली साहित्यिक अभिरुचिको मनस्थिति कविता बाहेक साहित्यका अरू विधाहरूमा कलम चलाउन उत्प्रेरणा भयो। यसले गर्दा नाटक विधामा मात्र किन कलम नचलाउने भन्ने भावनाले प्रेरित भएर नेपाल सम्बत 1095 मा नेपाल भाषामा पहिलो नाटकको रूपमा नेपालका चर्चित शहीद मध्ये एक दशरथ चन्द्रको जीवनीसँग सम्बन्धित घटनालाई लिएर छोटो मतिनायक खेले दशरथ, प्रेमको क्षेत्रमा दशरथ शीर्षकको नाटक एकाङ्कित लेखेर प्रकाशन गर्नुभयो। पहिलो नाटक लेख्नु भएको झन्डै 10 वर्षपछि उहाँको गुरु नेपाल भाषाका महाकवि सिद्धिदासको जीवनीसँग सम्बन्ध भएको घटनामा केन्द्रित भएर लीलावती छे सिद्धिदास, लीलावती सिद्धिदासको बहिनी, सत्य घटनामा आधारित लीलावती छे सिद्धिदास, लीलावतीको घरमा सिद्धिदास भन्ने अर्को एकाङ्की नाटक लेख्नुभयो। नेपाली भाषामा चोर शीर्षकको उहाँको एउटा एकाङ्की नाटक विक्रम सम्वत 2045 सालमा गरिमाको पूर्णाङ्क 71 मा प्रकाशित छन्। यो चोर शीर्षकको नाटकलाई नेपाल भाषामा पनि अनुवाद गरिएको छ। यसरी अनुवादित सहित उहाँको नेपाल भाषामा 3वटा मात्र एकाङ्की प्रकाशित भएको भए तापनि नाटक क्षेत्रमा पनि सफल भई नाटककार सिद्धिचरण श्रेष्ठको रूपमा पनि नेपाल भाषा साहित्यमा परिचित हुनुभएको छ। अब निबन्धकारको रूपमा सिद्धिचरण। नेपाल भाषा साहित्यमा विविध विधामा योगदान दिनुहुने कवि सिद्धिचरण एक निबन्धकार पनि हुन्। उहाँको निबन्धको सन्दर्भमा थोरै मात्र निबन्ध प्रकाशित छन्, जस्तो कि आत्मपरक निबन्धको रूपमा श्रीरङ्ग पटना अस्पताल, श्रीरङ्ग सम्भवतः उहाँको छोरा, श्रीरङ्ग पटना अस्पतालमा वर्णनात्मक इति वर्णनात्मक स्थानीय यात्रा निबन्ध 2वटा, यो देवठाहा विजयको देउटा माथि सवारी हुने यो ऐतिहासिक सांस्कृतिक, अनि मणिचुर दह, त्यस्तै विचारात्मक निबन्ध 2वटामा एउटा नेपालय धार्मिक सहिष्णुता, झिगु संस्कृति, गुखे ध्यानाचन, हाम्रो संस्कृति त कसैतिर गइरहेछ, त्यस्तै नेपाल भाषा साहित्य इतिहास विषयको लेख 4वटामा थौयागु नेपाल भाषा साहित्य, नेपाल भाषा साहित्य छपलु, नेपाल भाषा नु बाख्या प्रवेश, झिगुम्या। यस प्रकार विभिन्न विषयमा वर्णनात्मक, आत्मपरक एवं विचारात्मक निबन्धमा पनि कलम चलाउनु भएर नेपाल भाषा साहित्यलाई ठुलो योगदान दिनुभएको छ। समालोचकको रूपमा सिद्धिचरण। नेपाल भाषा समालोचना साहित्यमा यथार्थवादी समालोचकलाई विकास गर्ने ठुलो योगदान र प्रेरणा दिनुभएको छ। समीक्षकको रूपमा उहाँले साहित्यमा विविध विधा जस्तो कविता, नाटक, उपन्यास आदि विधाका अरू लेखकहरूलाई प्रेरणा दिन विभिन्न समालोचनात्मक लेखहरू पनि लेख्नु भएको छ। धेरैजसो लेखहरूको प्रकाशित हुने पुस्तकमा भूमिकाहरू लेखेर पुस्तकलाई बोधपूर्ण बनाउनु भएको छ। उहाँको समालोचनात्मक लेख तथा भूमिका निम्नानुसार छन्। भमा शिशुवाको भूमिका, भमा
भमा नेपाली सही भमा भनेको नेपाली भूमिका जस्तै हो है सुरुमा लेख्ने। अनि व्यक्तित्वको छ भूमिका, न्यस खोसाको भूमिका, जिस सिद्धिदासको सत्यसतीय भूमिका, मन्तव्य दुर्गालालको लिस भन्ने कविताको भूमिका, मन्तव्य गणेश बहादुरको रामायणमा लेखेको भूमिका, मन्तव्य लाटोलको कौसवाय भूमिका, मन्तव्य दुर्गालालको पिजा भने कविता सङ्ग्रह हो, पिजाको भूमिका। अनि पिजा भन्ने अब नयाँ शब्द सुन्नुभएको जस्तो लाग्यो मलाई। पिजा भनेको थाहा छ? मैले बुझेअनुसार त्यो रक्सी यसरी राख्छ नि, हाम्रो नेवारमा चाहिँ फौजमा यसरी रक्सी तरदेखि राखेको यसरी माथिसम्म जान्छ, त्यो फिज आउँछ नि, त्यो फिजलाई पिजा भन्छ। त्यसपछि मन्तव्य पिजाको भूमिका भयो। मन्तव्य सुदर्शन सामुन्यहरूको जुजु जयप्रकाश भन्ने नाटकको भूमिका, रणजित मल्लको मदन चरित नाटकको भूमिका, पूर्णपतिको छपाचित्र भन्ने पुस्तकको भूमिका, पुष्पलताको किचकन पिगया भूमिका, पिगको भूमिका, अनि पूर्णदास श्रेष्ठको नुधाको भूमिका, गजेन्द्र मोक्ष भनेर पूर्णदास श्रेष्ठको झिन्सोको बाख्वाया भूमिका, 13वटा कथाको भूमिका। मैले हेर्दा भूषण प्रसादको गो गुब्ले जुनी या भूमिकाको खै कहिले मेरो घर भत्किन्छ एउटा त्यो निबन्ध पनि छ भूषण प्रसाद श्रेष्ठको, त्यसको भूमिका। नेपाल भाषा कहानी हरिशङ्कर रञ्जितको कङ्गा कथाको भूमिका, नेपाय पुला बाख्वाया भूमिका, पुला बाख्वाको भूमिका, धुसा स्यामीको मुसा भन्ने कविता सबको किताबको भूमिका इत्यादि। रामशेखरको नसा फागुचाको भूमिका, बुद्ध धर्म र नेपाल भाषा मुना भन्ने पत्रिकाको भूमिका, सत्यसतीको विवेचना पुस्तकको भूमिका, झीको भाषा झी कवि हृदय र सुगत सौरभ्य सङ्गीत। यसरी धेरै सबै विधाकोलाई समेटेर उहाँले भूमिकाहरू लेखेर लेखकहरूलाई, नवोदित लेखकदेखि लिएर प्रतिष्ठापित लेखकहरूलाई पनि उहाँले प्रेरणा उत्प्रेरित गर्नुभएको छ। यसरी कुनै पनि विधामा समीक्षात्मक लेखहरूको साथै संस्मरण लेख, अभिनन्दन लेख, आत्मकथात्मक लेख आदि पनि लेख्नु भएको छ। सेवा कविरत्न सिद्धिचरण श्रेष्ठले नेपाल भाषा पद्यमा मात्र होइन गद्य पनि समृद्ध गर्नुको लागि धेरै नै अध्ययन, मनन र विवेचना गरेर लेख्नु भएको प्रमुख विधा त समालोचना विधा नै हो। नेपाल भाषामा समालोचना विधालाई समृद्ध तुल्याउन उहाँले लेख्नु भएको विभिन्न लेखहरूबाट विशिष्ट योगदान भएको छ। युग कवि सिद्धिचरण श्रेष्ठलाई नेपाल भाषा क्षेत्रमा काजीबाको नाममा सम्बोधन गरिन्छ। उहाँ नेपाल भाषाका पद्य गद्य क्षेत्रमा सफल साहित्यकार त हुनुभएकै छ भने उहाँ एक सफल पत्रकार पनि हुनुहुन्छ। नेपालको साहित्य विकासको उद्देश्य लिएर प्रकाशित भएको तत्कालीन प्रतिनिधि पत्रिका शारदा जसको महत्त्व आज आएर साहित्य पत्रकारिताको इतिहासमा स्वर्णाक्षरले खुलिएको छ, त्यसमा पनि काम गर्नुभएको व्यक्तित्व हो। पत्रिका चलाउने सफल व्यक्तित्व कवि सिद्धिचरणले नवोदित साहित्यकारहरूलाई त्यत्तिकै प्रेरणा दिनुहुने व्यक्तित्व पनि हो। नेपाल भाषाका द्वैमासिक पत्रिका नेपाल ऋतुकोको पनि सम्पादक समूहमा एक भएर काम गर्नुहुने सिद्धिचरणले काम गर्नुभएको साहित्यिक संस्था नेपाल भाषा परिषदको संस्थापक सदस्य, नेपाली शिक्षा परिषदका अध्यक्ष, तत्कालीन नेपाल राष्ट्रिय प्रज्ञा प्रतिष्ठानका सदस्य भएर काम गर्नुभएको र पुरस्कार आदि पनि स्थापना गर्नुभएको हेर्दा उहाँलाई समाजका एक अगुवा, पथ प्रदर्शक र एक पत्रकार आदि विभिन्न व्यक्तित्वका धनीका रूपमा नेपाल भाषा साहित्यमा सधैँ अजर अमर रहनु भएको छ। कविरत्न उहाँले गर्नुभएको कवि सिद्धिचरणले गर्नुभएको साहित्यको योगदानलाई लिएर विभिन्न सङ्घ संस्था एवं सरकारले पनि उहाँलाई सम्मान गरिएको छ। जस्तो कविरत्न नेपाल भाषा चोसापासा भन्ने एउटा संस्था छ, चोसापासाले कविरत्न उपाधिले विभूषित गरियो भने नेपाली भाषामा युग कवि सबैले चिन्नुभएकै भयो। अनि पृथ्वी प्रज्ञा पुरस्कार यो तत्कालीन नेपाल राष्ट्रिय प्रज्ञा प्रतिष्ठानबाट दिइने पृथ्वी प्रज्ञा पुरस्कार 2045मा
त्रिभुवन प्रज्ञा पुरस्कार 2027 सालमा, वेदनिधि पुरस्कार यो प्रज्ञा प्रतिष्ठानबाट होइन अन्तबाट वेदनिधि पुरस्कार 2046, भूकम्प उद्धारतकमा 1991, श्रीपद आदि। कविरत्न सिद्धिचरणको साहित्यिक योगदान दिनुभएकोमा तत्कालीन नेपाल सरकार हुलाक विभागबाट पनि उहाँको चित्र अङ्कित हुलाक टिकट प्रकाशित गरी उहाँको योगदानलाई कदर गरी सम्मान गरिएको छ। उक्त हुलाक टिकटको विस्तृत विवरण निम्नानुसार छ। 2050 8/17 1993 डिसेम्बर 2 सिद्धिचरण श्रेष्ठ, जन्म 1032 नेपाल सम्वत, अनि 1969 ओखलढुङ्गा, 1112 2049 उहाँको मृत्यु भएको समय हो यो। अनि आमा निरकुमारी, बुबा यो टिकट प्रकाशन गर्दाखेरि दिएको विवरण। आमा निरकुमारी, बुबा विष्णुचरण, नेपाल भाषाका साथै नेपाली भाषामा पनि रोमानीवादी प्रकृतिवादी कवि। टिकटको मूल्य 7 रुपियाँ। स्वर्गवास 1112 तत्थलाथो 4, त्यसो भनेको विक्रम सम्वत 2049 जेठ 22 गते। अब उपसंहार। मातृभाषा नेपाल भाषा र राष्ट्रभाषा नेपाली भाषामा समान रूपले श्रद्धा, आस्था र प्रेम एवं कर्तव्य परायणता भएका उहाँले आफ्नो नाम सिद्धिचरण सार्थक गरेर अमर भई नयाँ साहित्यकारहरूलाई बाटो देखाएर जानुभयो। यस प्रकार कवि सिद्धिचरणको जीवनीलाई निहालेर हेर्दा उहाँ साथीहरूको बिचमा काजीदाईको नामबाट सुपरिचित कविको जन्मस्थल काठमाडौँ उपत्यका नभई सगरमाथा अञ्चलको ओखलढुङ्गामा हुनुको कारण सुरुमा नेपाल भाषामा केही सम्बन्ध नभएको देखिन्छ। 7 वर्षसम्मको बाल्यकाल रमणीय प्राकृतिक स्थान ओखलढुङ्गामा बिताउनु भएपछि मात्र काठमाडौँ उपत्यकामा बस्न आउनु भएको कविको सुरुको कविता निसन्देह नेपाली भाषाकै भयो। विक्रम सम्वत 1975 काठमाडौँ पुगेपछि भने साथीभाइ र आफन्तसँगको सम्बन्ध भएपछि मात्रै नेपाल भाषाबाट कुरा गर्न सिक्नु भएको हो। उहाँको कवि जीवनको प्रेरणा नेपाल भाषाका महाकवि सिद्धिदास अमात्य हुनुहुन्छ। नेपाल भाषामा मात्र होइन, नेपाली भाषामा पनि सबैभन्दा पहिले स्वच्छन्दवादी धारा ल्याउने एउटा अग्रगामी कवि, प्रकृति कवि, क्रान्तिकारी कविको रूपमा प्रसिद्ध हुनुभएको उहाँको जन्मस्थलको गीत मेरो प्यारो ओखलढुङ्गा सुन्ने बेला उहाँको वयस्क जीवनको सम्पूर्ण चित्रण भएको आभास हुन्छ। अन्तमा कवि श्रेष्ठ नेपाल भाषा र नेपाली भाषाका साहित्यका आधुनिक कालका उद्बोधन कालका प्रकृतिसँग मित लाउँदै जीवनको ताध्यात्म स्थापित गर्ने रोमान्टिक धाराको एकदम प्रवर्तक कविको रूपमा योगदान दिनुभएको छ। रोमान्टिक धाराको आह्वान गरी प्रकृतिसँग अँगालो मारी आह्लादक मात्र हुने परम्परालाई उहाँले आविर्भाव गर्नुभएको मात्र नभई आफ्नै अलग धारा प्रवाहित गर्न कवि श्रेष्ठ कम्मर कसेर अगाडि बढ्नु भएको। कवि सिद्धिचरण श्रेष्ठलाई नेपाल भाषामा मात्र होइन, नेपाली भाषाको साहित्यमा पनि रोमान्टिक र प्रगतिशील धाराको प्रतिनिधि कविको रूपमा लिन सकिन्छ। नेपाली भाषा र नेपाल भाषा दुवैमा नै निपुणता भएको कवि सिद्धिचरणलाई संक्षिप्तमा यसरी चिन्नु सान्दर्भिक होला। एउटा सानो बायोडाटा चाहिँ दिएको छु। नाम सिद्धिचरण श्रेष्ठ, काजीदाई, खरदार विष्णुचरण श्रेष्ठ, नेपाली भाषाका उपन्यासकार सुमति र विष्णु प्रतिज्ञा उहाँले उपन्यास लेख्नु भएको। आमा निरकुमारी श्रेष्ठ, जन्ममिति नेपाल सम्वत 1032 तत्थलाथो 5, विक्रम सम्वत 1969 जेठ 9, जन्मस्थान सगरमाथा अञ्चल ओखलढुङ्गा जिल्ला। कविता प्रथम नेपाल भाषामा तकस्वा, नेपालीमा सन्ध्या। कविता प्रकाशित नेपाल भाषामा वर्षा। क्रान्ति बिना छन् दैवको स्वच्छ शान्ति, क्रान्ति नभइकन यहाँ हुँदैन स्वच्छ शान्ति। सुरुमा मलाई क्रान्ति भनेपछि युद्ध भने जस्तो लाग्थ्यो, युद्ध गरेर पनि शान्ति हुन्छ र भन्ने मनमा लाग्थ्यो। तर क्रान्ति भनेको परिवर्तन रहेछ, परिवर्तन पनि रहेछ, त्यसरी बुझेँ। क्रान्ति बिना छन् दैवको स्वच्छ शान्ति थयाको भन्ने चरणबाट कविजुलाई चाहिँ विक्रम सम्वत 1997 18 वर्षको जेल कैद र सर्वस्व हरण भएको थियो। अनि उहाँको पहिलो कविता प्रकाशितमा भुइँचालो, नेपालीमा भुइँचालो गोरखापत्रमा प्रकाशन भएको छ। अनि कृति
नेपाल भाषामा सिस्वा, फुस्वा, द्वेस्वा, लुबुनी, तृष्णा, सिद्धिजरण्य निबन्ध, नारी हृदय, उत्तराविलाप महाकाव्यको अनुसार कृति नेपाली भाषामा उर्वशी, कोपिला, मेरो प्रतिबिम्ब, कुहिरो र घाम, तिर्मिरे तारा, बाँचिरहेको आवाज, सिद्धिचरणको प्रतिनिधि कविता मङ्गलमा। सामाजिक सेवा अध्यक्ष लेखनाथ अभिनन्दन समारोह, अध्यक्ष नेपाली शिक्षा परिषद, अध्यक्ष त्रिभुवन स्मारक समिति, अध्यक्ष नेपाल शान्ति परिषद आदि। सदस्य नेपाल राजकीय प्रज्ञा प्रतिष्ठान 2024 र राज परिषद स्थायी समिति 2022। उपाधि नेपाल भाषामा कविरत्न, नेपाली भाषामा युग कवि। पुरस्कार त्रिभुवन प्रज्ञा पुरस्कार, पृथ्वी प्रज्ञा पुरस्कार, विभूषण प्रबल गोर्खा दक्षिण बाहु, त्रिशक्ति पत्त, ओमराम पत्त। मृत्यु 1112 तत्फलात उतार, त्यसो भनेको विक्रम सम्वत 2049 जेठ 22 गते। अब यो कार्यपत्र त सक्यो, सन्दर्भ पढेर सुनाउनु पर्छ पर्दैन? हामी सबैले पढ्दै पनि आएका हौँ र अझै पनि पढिरहेछौँ। धेरै अनुसन्धान पनि भइरहेछ र त्यसमा पनि नेपाल भाषामा उहाँको योगदानबारे हामीले यति विस्तृत रूपमा सुनेका थिएनौँ। तर आज कवि कार्यपत्र प्रस्तुता ईश्वरी मैया श्रेष्ठले हामीलाई प्रष्ट पारिदिनु भएको छ। अब कार्यपत्रमाथि टिप्पणीकर्ताको भूमिका दुईजनालाई मैले भनिरहेको छु र पहिला चाहिँ कवि प्रतिसरा सायनी दिदीलाई यसको टिप्पणी गरिदिनु म विनम्र अनुरोध गर्दछु। हार्दिक नमस्कार सबैमा। बसेर गर्नुहुन्छ? बसेर पनि उठेर चाहिँ सजिलो लाग्छ है। यो गुन्जन नारी संस्था काठमाडौँको आयोजनामा जुन मचान वाइल्ड लाइफ टुरिज्मको आयोजनमा नेपाल भाषा साहित्यमा युवा कवि श्री सिद्धिचरण श्रेष्ठज्यूको योगदानबारे आज हामीले यो जुन चाहिँ हाम्रो कवि गजलकार साहित्यकार ईश्वरी मैया श्रेष्ठ उहाँले जुन चाहिँ यो कार्यपत्र प्रस्तुति गर्नुभयो, त्यो उहाँको चाहिँ यो कार्यपत्रमा मैले चाहिँ धेरै कुरा चाहिँ मैले जान्ने मौका पाएँ। कारण किन भनेदेखि चाहिँ म चाहिँ एकदमै सधैँ चाहिँ त्यो ज्ञानको भोको छु कि, किनभने मैले चाहिँ अब पढ्ने बेलामा पनि स्कुल लाइफ बाहेक मैले चाहिँ कलेज लाइफमा चाहिँ मैले राम्रोसँग मैले क्लासमा बस्ने त्यस्तो चाहिँ मैले चाहिँ मौका पाइनँ कि। साथीहरूको नोटबुक पढेर त्यस्तो गरेर चाहिँ मैले चाहिँ धेरै चाहिँ सिक्ने मौका त्यस्तो पढ्न पाएको भयो हुनाले आज मलाई चाहिँ फेरि एकपल्ट चाहिँ यसरी चाहिँ क्लासमा बसिरहेको छु कि जस्तो त्यस्तो मलाई अनुभव भयो। किनभनेदेखि अब आफ्नै विशेष कारणवश हामीले चाहिँ अब त्यो क्लासमा बस्न नपाएको हुनाले चाहिँ सिद्धिचरणको विषयमा हाम्रा युगो कविको विषयमा कवि रत्नको विषयमा हामीले आज धेरै कुरा साथीको तर्फबाट मैले सुन्न पाएँ। मलाई धेरै खुसी लागेको छ। कारण किनभनेदेखि हामी चाहिँ अब जति उमेर बढ्दै गएको चाहिँ हामीलाई चाहिँ अब विभिन्न कार्यभार पनि हामीलाई बढ्दो रहेछ होइन। गृहस्थको मामला, बालबच्चाको मामला विभिन्न त्यो परिस्थितिले गर्दाखेरि आफूले चाहिँ पढ्न नपाएको सिक्न नपाएको कुरा साथीको आज सुन्न पाएँ कार्यपत्रको रूपमा। यो गरेर त सबभन्दा पहिला त गुन्जनलाई म चाहिँ धन्यवाद दिन चाहन्छु होइन। त्यस्तै हामी प्रकाशजी हामीले चाहिँ अब किरणजीलाई पनि धन्यवाद दिन्छु, यस्तो जुन व्यवस्था गर्नुभएको छ। र साथीलाई पनि र हाम्रा सबै साथीभाइलाई पनि म धेरै धन्यवाद दिन चाहन्छु। अब यो जुन युवा कवि हाम्रो चाहिँ नेपाल भाषा साहित्यमा युवा कवि श्री सिद्धिचरण श्रेष्ठको जुन विषयमा आज मैले धेरै कुरा थाहा पाएको कुरामा चाहिँ कसै पनि स्वच्छन्दवाद भनेर हामी सबैले पढेर स्वच्छन्दवादी कविको रूपमा हामीले त्यो धेरै पढेर आएको पनि हो। प्रकाशित भएको कुरा पनि त्यो चाहिँ हामीले सबैले थाहा भएको कुरा हो। अब जस्तो कि यो फुस्वा सिस्वा भन्यो, फुस्वाको त हामीले चाहिँ कुनै दिनमा हामीले चाहिँ त्यसको चाहिँ अर्थ चाहिँ हाम्रो साथीभाइलाई हामीले अवश्य पनि हामीले चाहिँ भन्नुपर्छ। कारण किनभनेदेखि चाहिँ यो फुस्वा भने चाहिँ अब हामी नेपाल भाषा पढ्नेलाई पनि अझै पनि हामीलाई चाहिँ त्यति थाहा छैन कि फुस्वा भने कस्तो रहेछ। त्यो हामीले पनि अझै चाहिँ एउटा अनुसन्धानको विषय नै भएको छ हामीलाई। अनि सिस्वा भने चाहिँ मैनको छ नि, मैनलाई चाहिँ त्यो फुलको आकार दिने, मैनलाई चाहिँ नि मैनलाई बगालेर अनि त्यहाँबाट चाहिँ फुलको आकार दिएर आजकल त कसो भने त्यो क्यान्डलहरू पनि त्यस्तो चाहिँ नि माथि चाहिँ अनि सबै चाहिँ झिलिमिली राखेर त्यस्तो चाहिँ फुलको आकार दिएर सायद त्यस्तो हो कि भने हामीले पनि बुझ्यौँ। तर चाहिँ अब बिचरा उहाँ त अब बितिहाल्नु भयो हामीले त्यो एक्सप्लेन गर्नुको लागि। त्यही पनि हामीले त्यसमा चाहिँ अनुसन्धान गर्थ्यो। सिस्वा अथवा फुस्वा के हो त्यो कुरा हामीले राख्छौँ, त्यो जान्नै पर्छ त्यसको लागि होइन।
अनि चाहिँ आज चाहिँ जुन चाहिँ यो नेपाल भाषाको सेरोफेरोमा उहाँले चाहिँ यो कृतिको उहाँको चाहिँ हाम्रो चाहिँ साहित्यमा योगदानको बारेमा उहाँले चर्चा गर्नुभयो। धेरै कुरा चाहिँ हामीले जान्ने चाहिँ यहाँ हामीले मौका पायौँ। कारण किनभने मैले कति कुरा थाहा नभएको चाहिँ जस्तो कि अब हुन प्राज्ञ श्री सुलोचना मानन्दजीलाई अनुरोध गर्दछु। म उठौँ कि बसौँ? बसेर गर्दा नि सजिलो लाग्छ। सबै यहाँ उपस्थित हाम्रो अध्यक्षज्यूदेखि पूर्व अध्यक्षज्यू अनि प्रमुख अतिथिज्यू सबै नै कवि साहित्यकार उपस्थित आज प्रस्तुता मित्र ईश्वरी मैया कवि मित्र अनि सबै नै 101 यहाँ कविहरू हुनुहुन्छ, साहित्यकारहरू हुनुहुन्छ। उहाँहरू सबैलाई म प्रणाम गर्दै मैले अब धेरै भन्नु चाहिँ यहाँ धेरै बाँकी छैन, किनभनेदेखि नेपाल भाषाका अब उहाँले हाम्रो प्रतिसराले उहाँ पनि प्रसिद्ध कवि हुनुहुन्छ नेपाल भाषामा हैन, नेपालकै हो तर नेपाल भाषामा बढी लेख्नुहुन्छ। उहाँले टिप्पणी गरिसक्नु भएपछि मैले चाहिँ धेरै कुराहरू यहाँ भनिराख्नु जरुरी छैन, तथापि एउटा दुईटा छुटेको कुरा चाहिँ भन्नु मेरो कर्तव्य हो। अहिले यो अवसर चाहिँ प्राप्त भएको छ यहाँ मचानमा आएर, यो ठाउँमा आएर, तर धेरै कुराहरू थाहा पाउन पाएँ। मैले पनि कवि ईश्वरीलाई नै फेरि पनि म धन्यवाद भन्न चाहन्छु। उहाँको छोटो मिठो र सारगर्भित एकदम सारांशमा संक्षिप्तमा धेरै कुराहरू अटाएको यो कार्यपत्र छ। कार्यपत्र चाहिँ भनि नहालौँ, अहिलेलाई एउटा गोष्ठी पत्र तयार भएको छ। उहाँले लेख्ने बेलासम्म अझै थप्नुहुन्छ होला। सबै कुराहरूमा अहिले म यो ठाउँमा उभिएर यो ठाउँमा बसेर मैले गर्व गरिरहेको छु। नेपालका साहित्यको निम्ति साह्रै नै हामीले गर्व गर्न लायकका दुईटा ताराहरू भनेर, एकजना लक्ष्मीप्रसाद देवकोटा र अर्को सिन्धे चरण भनेको यो चान्चुने कुरा नेपालको निम्ति होइन, साहित्यकारहरूको निम्ति त होइन नै है। अब उहाँले धेरै दुःख पनि गर्नुभएको छ जीवनमा, सर्वस्व हरणदेखि लिएर हैन। यसको बारेमा अब हुन त अब साहित्य लेखनमा चाहिँ यो आउनुपर्छ कि पर्दैन है, म पनि त्यति स्पष्ट छैन योगदान मात्रै भन्दाखेरि, तर त्यो सानोतिनो योगदान चाहिँ होइन। सारा बच्चाहरूलाई चाहिँ घरमा छोडेर जेलवास गर्नु भनेको सानोतिनो योगदान चाहिँ बिल्कुलै होइन है। तर अब नेपाल भाषामा होस् नेपाली भाषामा होस्, यो त भाषाको कुरा भएन, उहाँको योगदानको कुरा हो, देशप्रति गरेको योगदानको कुरा हो। यसमा चाहिँ अलिकति जुनसुकै लेखनमा पनि यो एउटा कुरा चाहिँ थपिनु चाहिँ जरुरी छ जस्तो चाहिँ मलाई लाग्छ। र अर्को एउटा यहाँ प्राज्ञज्यूहरू पनि हुनुहुन्छ, हाम्रो रजनी ढकाल, उहाँ पनि प्राज्ञ सभाका अहिले वर्तमान प्राज्ञ सभाको सदस्य हुनुहुन्छ। र अरू पनि उहाँ हाम्रो इल्या भट्टराईज्यू, उहाँ चाहिँ मदनमणि दीक्षितज्यूको हैन, हाम्रो प्रसिद्ध लेखकको रूपमा उहाँको आफ्नै परिचय छ यो गुन्जनमा, त्यसै त उहाँ उपस्थित हुनुभएको छैन हैन, साहित्यकार भएरै उपस्थित हुनुभएको छ। तर उहाँको पिताजी एकदमै ठुलो सिद्धिचरण श्रेष्ठको योगदानका विषयमा राम्रो छलफल गरिरहेका छौँ। कार्यपत्र प्रस्तुताले पनि असाध्यै मिठोसँग प्रस्तुति दिनुभयो र टिप्पणीकर्ताहरूले पनि नयाँ सूचनासहित यहाँ धेरै कुराहरू दिनुभयो। त्यसका लागि म व्यक्तिगत तर्फबाट हार्दिक आभार धन्यवाद प्रकट गर्दछु। र यहाँ साथी सुस्मिताले एउटा सानो उपहार हामीलाई लिएर आएकी रहेछन्। मैले पनि यहीँ आएर थाहा पाएँ। यो उपहार हामी सबैको लागि हो र यति सुखद समयमा यसरी उपहार लिएर आउने अवसर सबैलाई जुटोस् भन्ने शुभकामना पनि दिन्छु म। यो भाग्य चाहिँ आज सुस्मितासँग रहेछ। आज सुस्मिता र उनकी बहिनी सरिता थापाको नदी र मुस्कान कविता सङ्ग्रह हामीहरू सामु आएको छ। त्यो नदी र मुस्कान कविता सङ्ग्रह, सरिताको नदी, सरिताको अर्थ नदी र सुस्मिताको अर्थ मुस्कान, सायद त्यही अर्थमा होला जस्तो लाग्छ। यो शीर्षक यसरी जुरेको छ
सरिता र सुस्मिताको यो कविता सङ्ग्रहलाई हाम्रा प्रमुख अतिथि लगायत अध्यक्षज्यू र यहाँ अगाडि बस्नुभएका अतिथिज्यूहरूको हातबाट लोकार्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसका लागि साथी सुस्मितालाई अनुरोध गर्दछु। यो पुष्पले छोपिएको नदी र मुस्कान कविता सङ्ग्रहको अनावरण गरी सम्पूर्णका अगाडि सम्पूर्णका अगाडि प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। स्मिता साथीले पनि एउटा लिनुभएको छ। यतातिर दिदीसँग पनि छ कि अगाडि ठिक छ। हार्दिक धन्यवाद प्रमुख अतिथि लगायत सम्पूर्ण अतिथिज्यूहरूलाई। नदी र मुस्कान कविता सङ्ग्रह आज लोकार्पण भएको छ। यहाँहरूले यहाँ बस्न सक्नुहुन्छ, आफ्नो आसन ग्रहण गर्न सक्नुहुन्छ। सुस्मिता र सरिता दिदीबहिनी हुनुहुन्छ। मलाई लाग्छ हामी सबैजनाले उहाँहरूलाई चिन्छौँ। कतिपय साथीहरूले नचिन्न पनि सक्नुहुन्छ। सुस्मिता त यहीँ हुनुहुन्छ, उहाँको बहिनी सरिता चाहिँ अहिले नर्वेको ओस्लोमा हुनुहुन्छ। र मैले सुस्मितालाई भेट्दा सरिता पनि सँगै भेटेको थिएँ र त्यतिखेर सरिता पनि कविता लेख्नुहुन्थ्यो र सुस्मिता त लेख्नु नै हुन्थ्यो। र मैले उहाँलाई भेट्दा सुस्मिताका उपन्यास कथाहरू प्रकाशित भइसकेका थिए। कविका रूपमा, उपन्यासका रूपमा, कथाकारका रूपमा सुस्मिता स्थापित लेखक हो नेपाली साहित्यमा। र उहाँको लेखन केही समयदेखि अलिकति अवरुद्ध थियो। घरायसी कामको कारणले पनि होला, कतिपय समस्यासँग अत्यन्त शक्तिशाली रूपमा जुझेर जीवनलाई जीवन्त रूपमा अगाडि बढाउने पात्रको नाम हो सुस्मिता भन्ने लाग्छ मलाई। र कहिलेकाहीँ सुस्मिताको बारेमा बोलिरहँदा, सोचिरहँदा मलाई कस्तो लाग्छ भने हामी महिलाका अधिकारहरू खोजेर आफ्नो पहिचान बनाएर ठुलो मान्छे बन्ने हो कि सुस्मिता जस्तो अरू सबै झन्डै झन्डै निभ्न लागेकाहरूलाई उठाएर समाजमा जीवन दिएर अझ ठुलो मान्छे बन्ने हो। त्यहाँनिर चाहिँ मलाई जहिले पनि एउटा प्रश्न चिन्ह खडा हुने गर्छ। सुस्मिता वास्तवमै अरूलाई उठाउँदै, अरूलाई समय दिँदै र आफू बिस्तारै बिस्तारै मुस्काउँदै, कहिलेकाहीँ त मुस्काउन पनि बिर्सिँदै बाँचिरहेको नाम हो। र त्यसरी नै उनका कविताहरू बुनिएका छन्। यो किताब मैले भर्खरै भेटेँ र यो किताब पल्टाउँदै जाँदा मैले उनको एउटा कविता असाध्यै मन पर्यो। कविताको सानो टुक्रा म यहाँ हजुरहरूलाई सुनाइहाल्छु, पक्कै सुस्मिताले पनि सुनाउने छिन्। र यहाँनिर अभि सुवेदीले भूमिका लेख्नु भएको रहेछ। सरिता र सुस्मिताको बारेमा उनीहरू कस्ता लेखक हुन् भन्ने परिचय पनि दिनुभएको छ। सुस्मिताको एउटा कविताको टुक्राबाट म हजुरहरूलाई उनको कविता लेखनको शक्तिको कुरा अलिकति आफै अनुमान गर्न सक्नुहुन्छ। उनले आमाका विषयमा लेखेकी छन्। यो नारीको एउटा सहनशीलता, नारीको शक्ति र नारीको एउटा प्रकृति र आफ्नो सन्तानसँगको एउटा समर्पणसँग जोडिएको कविता छ। प्रत्येक बिहानी आमा हँसियाको धारले काट्छिन्। प्रत्येक बिहानीलाई आमा हँसियाको धारले काट्छिन्। जीवनलाई घाँसको भारीमा सकी नसकी कस्छिन्। त्यसपछि गाई वस्तुका भोकमा बिसाउँछिन्। गाई दुहुँदा सिर्कामा छोराछोरीले सेता सेता दाँत देखाएर हाँसेका अनुहारहरू देख्छिन्। चुलोमा आफै बल्दा थाल बटुकाहरू टोलाएकोमा छक्क पर्छिन्। दुःखहरू उनको अगाडि आएर छमछम नाच्छन्। उनी त्यसलाई पनि टुलु टुलु हेरिरहन्छन्। मौन शब्दहरू अविवाहित छोरीका लागि साँच्छिन्। साँच्चै महिलाको यो सङ्घर्ष या उनको आमाको मात्रै सङ्घर्ष पक्कै होइन, सम्पूर्ण आम आमाहरूको र महिलाहरूको सङ्घर्ष हो। आमाहरू कसरी आफूलाई लुटाएर अरूको लागि सपना बाँचिरहेका हुन्छन्। उनले साँच्चै सुन्दर बिम्बमय कविता बुनेकी छन्। र उनको यो कवितालाई कवि अभि सुवेदीले यसरी बोल्नु भएको छ। सुस्मिता
जीवन र कवितालाई सँगसँगै राखेर भोग्ने चेतनाको चुनौतीपूर्ण प्रयोग गर्छिन्। अभि सुवेदीले यसरी भन्नुभएको छ, जीवन र कवितालाई उनी मिसाउँछिन् र शब्दमा उनी व्यक्त गर्छिन्। वास्तवमा सुस्मिताको जीवन के हो, सुस्मिताले आफ्नो जीवनलाई कसरी उठाएकी छन् भन्ने बारेमा मन्जुल दाईको अभिव्यक्ति पनि मलाई साह्रै सठिक लाग्यो। यहाँ एक दुई पङ्क्ति म यहाँ पढेर सुनाउँछु। सुस्मिताको नामै सुस्मिता, काँडाको बीच ढकमक्क फुलेको फुल देख्दा म सुस्मिताको कविता सम्झिन्थेँ। नागबेली परेका डाँडाहरूबाट झुल्किने सूर्योदयलाई देख्दा म उनका कविता सम्झिन्थेँ। आकाश जस्तै फैलिएर पहाड जस्तै उभिएर कसैले नसुसेल भनेर इसारा गर्यो भने म उनका कविता सम्झिन्थेँ। कसैले हजुरआमा, आमा, दिदी, भाउजू, बहिनी र छोरीहरूका दुःख व्यक्त गर्न खोज्यो भने म सुस्मिताका कविताहरूलाई सम्झिन्थेँ। एउटा कवि मन्जुलले र सुस्मिताको जीवनसाथी मन्जुलले सुस्मितालाई कसरी बुझ्नु भएको रहेछ त भन्ने कुराबाट पनि अर्थ राख्छ। र वास्तवमा सुस्मिता त्यस्ता आवाजहीनहरूको आवाज बनेर कवितामा प्रस्तुत हुने नाउँ हो। र मित्र सुस्मितालाई धेरै धेरै बधाई। आजको यो सुन्दर समयमा यहाँको कविता सङ्ग्रह आएको छ र म थोरै सरिता थापाको बारेमा कुरा गर्न चाहन्छु। अहिले नर्वेको ओस्लोमा बस्नुहुन्छ सरिता थापा। उहाँका कविताहरू मैले पहिलेदेखि नै सुन्दै आएकी हुँ, तर अहिले नर्सिङ पेसा र व्यवसायले गर्दा त्यो ठाउँमा उहाँ व्यस्त भए पनि सायद निरन्तर कविता लेखिरहनुहुन्छ भन्ने अनुमान मैले यो कविताबाट लगाएँ। यहाँ उहाँले नर्वेमै बसेर लेखेको एउटा कविता मलाई पढेर सुनाउनु मन लाग्यो सरिताको तर्फबाट। दिदी, सायद सुस्मितालाई सम्बोधन गरेको कविता हुनुपर्छ यो। दिदी, जब हिउँ पर्छ यहाँ म पर्छु तिम्रो सम्झनाहरूसँग, म झर्छु तिम्रा रहरहरूसँग र सेताम्मे भएर ढाकिन्छु मनभरि। दिदी, हिउँ पर्छ परिरहन्छ, म बर्सिन्छु बर्सिरहन्छु तिम्रा इच्छाहरूसँग, तिम्रा हिउँ छुने हिउँमा रमाउने खुसीहरूसँग। दिदी, हेर्दा हेर्दै तिम्रा खुसीहरू जमिनभरि ढाकिन्छन्, रुखभरि पातभरि ढाकिन्छन्। दिदी, बच्चाका खुसीहरू खेल्छन् तिम्रा खुसीहरू भएर, चराका गीत भएर तिम्रा रहरहरू। दिदी, मिठा गीत गाउँछन् हिउँका दाना दाना भएर, तिम्रा मुस्कानहरू ढाकिन्छन् मनभरि हिउँका खुसीसँगै। हो, मैले पटक पटक सुनेको छु। म एउटा आफ्नो कविता पढ्छु। यो पेज 81। एउटा स्वास्नी मान्छेले भनौँ, आमाले भनौँ, नारी जातिले भनौँ, कसरी आफ्नो मायालाई र आफ्नो प्रियजनलाई आफ्नो हृदयमा स्वीकारेको छ भन्ने कुरा यस कवितामा छ। पर्खिरहेकी छु, यो चाहिँ मेरो कविता हो। साँझको दैलो सापटी मागेर पर्खिरहेछु आफ्ना प्रियजनहरूलाई। साँझको दैलो सापटी मागेर पर्खिरहेकी छु आफ्ना प्रियजनहरूलाई। छरिएर रहेका मेरा सबै सन्तानहरूलाई म मेरो मनको आँखामा हेर्न चाहन्छु। रगतै रगतले ढाकिएर होइन, फुलका मुस्कानै मुस्कानहरूमा सजिएर उभिएको हेर्न चाहन्छु। साँझको दैलो सापटी मागेर पर्खिरहेछु आफ्ना प्रियजनहरूलाई। अन्धकारले घेरिएको व्यवस्थामा हराएका मेरा सन्तानहरू कहाँ छन्? उनीहरूको बारेमा जान्न चाहन्छु। उनीहरूका हृदयका आवाजहरू मेरो हृदयमा हजारौँ पल्ट ढल्किरहन्छन्। मेरो आवाज पनि उनीहरूको हृदयमा ढल्किएको हेर्न चाहन्छु। खै कहाँ छन् मेरा सन्तानहरू? म तिनीहरूको बारेमा जान्न चाहन्छु। साँझको दैलो सापटी मागेर पर्खिरहेछु आफ्ना प्रियजनहरूलाई, आफ्ना प्रियजनहरूलाई। कुनै नयाँ क्रेज फर इनोभेसन, ब्युटी भएको है, कुनै एउटा नयाँपन देखाउने साहित्य, त्यसमा सौन्दर्य भएको साहित्य, त्यो चाहिँ सबै कला चाहिँ नि युग कविको कविताहरूमा आफूले प्रशस्त पाइन्छ। उहाँले त 13 वर्षको उमेरमा लेख्नु भएको छ।
13 वर्षको उमेरमा लेख्नु 13 वर्षको उमेर त सानो उमेर हो, त्यो बेलादेखि नै कविता लेख्न थाल्नुभएको र आज उहाँ भौतिक रूपमा नहुनु भएको पनि 108 वर्ष, त्योभन्दा बढी भयो के हो? समय बित्न कति उ छ, समय कति सानो बित्दो रहेछ। गीता मेरो पाइप्लाहरू तिम्रो छिमेकले कोरेको लक्ष्मण रेखा बाहिर बरालिँदा म यौवनका फूलहरू रोप्छु, सपना किन्छु र बेच्छु, तिम्रो कल्पना सपनाको कथाहरू, तिम्रो कपोकल्पित कविताहरू, बैठकी घोडा झैँ पूर्ण सिपालु तिम्रो भावनाहरूलाई म पढ्छु। अब त म विद्रोह लेख्छु, एउटा नयाँ नौलो अर्कै महाभारत रच्छु, अथवा म एउटा जीवन लेख्छु, हो म त अब विद्रोह लेख्छु। चाहनेहरूको लागि म इच्छा लेख्छु, हेर्नेहरूको लागि म आँखा कोर्छु, माया गर्नेहरूको लागि म प्रेमिकाहरूको आविष्कार गर्छु। म यौवनका वासनाहरू लेख्छु, म त एउटा सिङ्गो वैंश गर्छु। पर्खमा आउँछु पर्खी बस्नेहरूको लागि, म मन मस्तिष्कसँगै सिङ्गो शरीर बोकी आउँछु। म आशा होइन, म भोलि होइन, म अहिले आज आउँछु। प्रायोजनमा नेपाल भाषा साहित्य युग कवि सिद्धिचरण श्रेष्ठज्यूको योगदानबारे नेपाली भाषामा कार्यक्रमको प्रस्तुति, विशेष चर्चा र कवि गोष्ठी चाहिँ एकदम राम्रोसँग सम्पन्न भयो। यसको लागि यहाँहरू सबैलाई हार्दिक बधाई पनि भन्न चाहन्छु म, किनभने गुन्जनको यो साहित्यिक कार्यक्रम कार्यपत्र प्रस्तुति काठमाडौँदेखि बाहिर यो मचान रिसोर्टमा आएर भइरहेछ। त्यसको लागि हामी गुन्जन परिवार चाहिँ प्रकाशजी र किरणजीसँग धेरै नै कृतज्ञ छौँ। अब यो सानो कार्यक्रममा चाहिँ मायाको चिनो दिने हाम्रो गुन्जन परिवारको एउटा चलन छ, किनभने उहाँहरूलाई हामी आभार प्रकट गर्न पनि चाहन्छौँ। सर्वप्रथम मायाको चिनो प्रदान गरिदिनु हुन हाम्रो गुन्जनका अध्यक्ष जलेश्वरी श्रेष्ठ दिदीलाई उठिदिन अनुरोध गर्छु र सर्वप्रथम हाम्रा प्रमुख अतिथि प्राज्ञ कवि मन्जु काचुली ज्यूलाई चाहिँ मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। त्यसपछि कार्यपत्र प्रस्तुता कवि ईश्वरी श्रेष्ठ मैयाज्यूलाई पनि मायाको चिनो हाम्रो हृदयको न्यानो चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। त्यस्तै युग कवि सिद्धिचरण श्रेष्ठ कि कान्छी सुपुत्री श्री किरण श्रेष्ठज्यूलाई प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। हामी सबैको हृदयको पनि चिन्ह हो यो। त्यसपछि हाम्रो सुरुको दिनदेखि नै फोटोहरू खिचेर हाम्रो कार्यक्रमको सबै रेकर्डहरू गरिदिने अहिलेको जल्दो बल्दो पत्रकार तथा कवि रेणुका भट्टराईलाई पनि हाम्रो मायाको चिनो प्लस हृदयको चिनो प्रदान गरिदिनु